Đi gần đây này bây giờ phải cái thẻ cây á. News mà lấy. Sao thì ở đây vẫn nói chuyện cái thằng quay ra đây còn sao vậy? Driver lại số đi rồi. Anh ấy driver lại. Cái thằng mà ra đi này bạn nói chuyện cái mình bận nô la. Mà sao đi bát thua rồi nhỉ? Istui làm mình nó bận lắm sao? À mà gần bi. Anh ấy bây giờ làm cái gì mà chơi? Tại mình này bận sao? Ách. Skin. So hello, namaste. Saath dekhi firi naisik sunna hai video layer aur aaj se ma tap kalaar bairaisik jo firi bani room dekhi. Aur aile se ma khas ma jaan plan gari kuchh maine avenue small ho, anta saan bani ka saan saan kaam sa. Aur yeh se all dry bani thau ma pabar sa all dry bani thau tiro par sa swai bani ka tiro. Aur yeh se yah se ani bus kaan dekhi lag sa bani kuchh thau bai na mala yah bus pura khol ni par sa yah bus yah dekhi sa tar kaan dekhi lag sa bani kuchh yah bujhe ra. अनि जानु पर्छ यहाँ देखि 10 किलोमिटर पर छ अनि कति नम्बर बस लाग्छ भन्ने कुरा नि हेरौँ ल र अहिले चाहिँ घाम एकदमै चर्को छ त्यही भएर अनि प्लास्टिक चस्मा भए पनि लाउनु पर्छ भन्ने हिसाबले लिएर आएको छु मैले यता बसहरू छ अनि यहाँ सोध्नुपर्छ कहाँ कुन कुन बस जान्छ थाहा भएन गुगल म्यापमा हेर्दाखेरि त देखाएको थियो सायद त्यही नि हेरौँ ल है त अनि बसमा गएपछि भेट्नुपर्छ सो गाइस 39 नम्बरको बस जान्छ अरे अनि यहाँनिर आउँछ अरे अनि टक्कर लगाएर यहाँ बस आएपछि चढेर अनि म चाहिँ जाने छु अलराई गरी सानो काम छ त्यहाँ गएर कामसाम निप्ताएर अनि फेरि त्यसो बोलाएर अनि सपिङ सपिङ हल्का फुल्का के भेटिन्छ जानुपर्ने हुन्छ है त र के कस्तो लाग्दैछ भिडियो हेर्दै गर्नु होला अनि भिडियो राउन्डै गर्छ है त सो म चाहिँ अहिले बसमा आइसकेको छु बसमा जाँदैछु अनि यहाँ चाहिँ टक्कर लगाएर मलाई थाहा छैन नि त ड्राइभर पनि नेपाल दाइ हुनुहुँदो रहेछ नेपाल दाइले सोधेको जान्छु भनेको छिचिमा जाँदैछु टक्कला र बाहिर चाहिँ यस्तो छ गर्मी छ यत्रो बसमा म एक्लै छु यहाँ आइसकेको छु म झर्नुपर्ने चाहिँ उता थियो वहाँनिर चाहिँ छ एभेन्यू स्मल उता त्यो घुम्नु हो क्यामेरामा त र म चाहिँ झर्नुपर्ने उतै थियो र गइसकेको छु यहाँ आइसकेको छु जहाँरा भन्ने ठाउँ जाने रोड सायद त्यो चाहिँ र म चाहिँ अब यहाँदेखि बस गयो समुद्र गयो भने उता जानुपर्छ म चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै उहाँसम्म जान्छु अनि त्यसपछि लगाएर फेरि त्यहाँ पुगेपछि लगभग 2-3 किलोमिटर हिँड्नुपर्छ होला एक त्यहाँ चाहिँ छ यस्तो तन्तलापुर घाम भन्ने यस्तो अनि हाइवे छ यहाँ मेन हाइवे हो आम्मा गर्मी अनि यो बाहिर काम गर्ने मान्छेले त मान्नै पर्छ अच यहाँ चाहिँ सुनसान छ कोही उता कोही वरिपरि चाहिँ चुइँ के यताउता मान्छेहरू कोही हिँड्दैन एक्लै छ यता यो चाहिँ अभिनय स्मल हो भनेर आएको म यो चाहिँ होइन रहेछ होइन अझै हिँड्नुपर्छ नचिनेको ठाउँमा आयो भने यस्तै हुन्छ साथीहरू तपाईँहरू पनि नचिनेको ठाउँमा कोही जाँदै हुनुहुन्छ भने चाहिँ ड्राइभरलाई सोधेर अनि त्यो ड्राइभरलाई यो ठाउँमा झारिदिनु है भनेर चाहिँ एकदमै भन्नु होला म चाहिँ धेरै बाथो भएर यहाँ यस्तै घाममा हिँड्नु पर लाग्छ तर उता पारिवार बस लाग्छ भन्ने थियो अब बस्न पनि त्यस्तो हो ट्याक्सीमा गयो भने चाहिँ 2 किलोमिटर त्यही भएर म चाहिँ नजिकै देखेँ अनि त्यसैले चाहिँ हिँड्दै हिँड्दै पुगिहाल्छु भन्ने हिसाबले चाहिँ आएको तर यहाँ आधी घन्टा जति भइसक्यो म हिँडेको रेकर्ड चाहिँ मैले गरिनँ किनकि एकदमै गर्मी छ अनि यहाँ स्टेमिना पनि घटिसकेको छ मेरो अनि मैले बोल्ने यहाँ बोल्ने घाँ त सुकिसकेको छ त्यही भएर अब चाहिँ आइपुग्यो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ यो हो र कहीँ नचिनेको ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ ड्राइभरलाई मलाई यो ठाउँ थाहा छैन पहिलोचोटि जाँदैछु र यहाँ चाहिँ झारिदिनु है भनेर भन्नुभयो भने चाहिँ एकदमै सजिलो हुनेछ र
र म चाहिँ मैले चाहिँ सोधेको थिएँ सुरुमा चाहिँ, अनि यो सेन्टर पोइन्ट भन्ने छ, सेन्टर पोइन्ट भन्दा त्यहाँ गेटमा पनि थियो त्यही भएर, अनि त्यो चाहिँ मैले चिनेको थिएँ। अनि यो बस चाहिँ ठ्याक्कै त्यहाँ नजाँदो रहेछ, उता भित्रभित्र भएर उता जाँदो रहेछ, अनि त्यसैले म्याप त मैले हेरिरहेको थिएँ, त्यही पनि मिस भयो भनौँ न। अब चाहिँ फाइनली जस्तो फाइनली आवश्यक जस्तो लाग्छ, तर यहाँ मेन कुरा यहाँ हाइवे छ, यहाँ हाइवे बाटो काट्ने ठाउँ छ कि छैन भन्ने कुरा हो। यो चाहिँ सबै अरबिकहरूको घर हो, यहाँ चाहिँ यत्रो यत्रो घरहरू छ खतरा परेको। दुई घन्टा हिँडेपछि चाहिँ आइपुग्यो ठ्याक्कै यार एभेन्युजमा। मलाई त फाइनली म आइसकेकै छु, तर यहाँ चाहिँ खिच्न पाइँदैन भनेर छ, त्यही भएर लुकी लुकी खिच्नु पर्यो हल्का, तर म यहाँ घुम्दैसकेको छु। सो गाइस, म चाहिँ आएको थिएँ एभेन्युज मल, हल्का साउन सामान पनि किनेको छ यहाँ अलिकति, भर्जिन मेगा स्टोर भन्ने सामान इलेक्ट्रोनिक सामान र यहाँ साकिरा पनि किनेको छु, र यहाँभित्र चाहिँ भिडियो खिच्न नपाउने भन्ने चाहिँ भन्यो होइन, यहाँभित्र चाहिँ भिडियो खिच्न नपाइँदो रहेछ, मान्छेहरूको फेसिलिटी हुन्छ नि त, किनकि यहाँ धेरै मान्छेहरू आउँछन्, अनि अरबिकहरू पनि आउँछन्, केटीहरू पनि आउँछन्, केटीहरूलाई विशेष प्रायोरिटी दिन्छ यहाँ, त्यसैले भिडियो सिधै खिच्न पाइएन, अलिअलि जति खिच्न सकेको छु त्यति खिचेर म देखाउनु खुसी गरेको छु। र जे म चाहिँ खासमा यहाँ मोबाइल किन्न आएको थिएँ, मोबाइल किन्न चाहिँ अब त्यस्तै हो, मोबाइल चाहिँ किनेन, अनि अब म चाहिँ फर्किनु गएको, र एक घन्टासम्म बाहिर डुल्दा डुल्दा हिँड्दा हिँड्दा बल्ल बल्ल पुग्यो यहाँ, र यहाँ रहेको छ यो अब एभेन्युज मल, र भित्र जति खिच्न सकिन्छ भित्र जति खिच्न सकिन्छ त्यति खिचेर देखाएँ मैले, र यहाँदेखि चाहिँ म अब लाग्नुपर्ने हुन्छ भित्र। एभेन्युज हो होइन, एभेन्युज मल हो, एकदमै ठुलो र एकदमै ठुलो लामो छ, र यस्तै छ, अनि म चाहिँ यहाँभित्र चारेर पनि बाहिर निस्किसकेँ।